नमस्कार। नेपालको न्यायालयभित्रको भ्रष्टाचारको विषय चिया गफ, चौतारी गफ हुने गर्दथ्यो विगतमा। तर जब यो विषय मिडियामा आउन थाल्यो, त्यसपछि यो सार्वजनिक सरोकार र चासोको विषय भयो र यो अदालत परिसरभित्र पनि छिर्यो। परिसरभित्रसम्म न्यायालयभित्रको व्यतिथिका बारेमा छलफल हुन थाल्यो। तर पछिल्लो समयमा आएर यो न्यायालयको परिसरबाट न्यायालयको इजलासमा पुगेको छ। न्यायालयको इजलासमा न्यायालयभित्र व्यतिथि छ, यसमा छानबिन हुनुपर्छ भनेर नागरिक स्तरबाट चुनौती दिइएको छ र यो विषय अहिले विचाराधीन छ भन्दा पनि हुन्छ। तर यही समयमा न्यायालयभित्रको भ्रष्टाचारको विषयलाई नै लिएर भारतको सर्वोच्च अदालतमा पनि प्रश्न उठेको छ। भारतको सर्वोच्च अदालतका सिटिङ 4 जना न्यायाधीशहरूले यो विषय उठाएका छन्। यसमा भारतीय प्रधान न्यायाधीशको संलग्नताको कुरा उठाएका छन् र भनेका छन् यसले लोकतन्त्र खतरामा पर्दछ। आजको संवादमा हामी यसै विषयमा छलफल गर्दैछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता शम्भु थापा। शम्भुजी, स्वागत छ। धन्यवाद। भारतको लोकतन्त्रको इतिहासको कुरा गर्ने हो भने 1947 बाट हिसाब गर्दा अहिले 70 वर्ष हुन आउँछ। 70 वर्ष लोकतन्त्रको अभ्यास गरिसक्दा पनि पछिल्लो महिना भारतीय सर्वोच्च अदालतको एउटा केसमा भारतका सर्वोच्च अदालतका 4 जना सिटिङ जजले जसरी भ्रष्टाचारभित्र व्यतिथि भारतको सर्वोच्च अदालतभित्र व्यतिथि छ, भ्रष्टाचार छ भनेर कुरा उठाए र त्यससँग एउटा फुँदा जोडेका छन् उनीहरूले पछाडि। यसले भारतको लोकतन्त्र खतरामा छ। लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने र न्यायालयको आचार यो कसरी जोडिन्छ? मैले कुराको सुरुवात यहीँबाट गर्न चाहेँ, किनकि हामीले लोकतन्त्र प्राप्तिका लागि जसको साक्षी, एकदम दह्रो साक्षी यहाँ पनि हुनुहुन्छ, 62-63 मा धेरै नै लडेका थियौँ। हजुर, तपाईँले भारतमा को जुन 4 जना न्यायाधीशको विज्ञप्ति छ, त्यो विज्ञप्तिलाई मैले करिब अक्षरशः पढेको छु। त्यसमा उहाँहरूले भ्रष्टाचार भन्ने शब्द चाहिँ भन्नुभएको छैन, होइन? पहिला तर उहाँहरू के कुरामा उहाँहरूको बढी प्रदर्शन छ भन्दाखेरि प्रधान न्यायाधीशले जुन हिसाबले काम गरिराखेका छन्, प्रधान न्यायाधीशले जुन हिसाबले इजलासहरू तोकिराखेका छन् र त्यो इजलासले जसरी मुद्दाको फैसला गरिराखेको छ, त्यो फैसला चाहिँ न्यायपरक छैन भन्ने उहाँहरूले छनक दिनुभएको छ। र यसरी अर्थात् त्यहाँ प्रत्यक्ष होइन, अप्रत्यक्ष रूपले इजलासको किनमेल होइन, बेन्च सपिङ जुन भनिन्छ, इजलासको किनमेलको गन्ध जस्तो त्यहाँ दिनुभएको छ उहाँहरूले। र विशेष गरेर अहिले त्यसमा 4 जनामा म तपाईँलाई एकजना त अब अहिलेको जो प्रधान न्यायाधीश मिश्रजी हुनुहुन्छ, मिश्र पछाडिको जोगाई भन्ने चाहिँ उहाँलाई सक्सिड गर्ने प्रधान न्यायाधीशै हुनुहुन्छ, होइन? भनेको मतलब हुनेवाला प्रधान न्यायाधीश पनि त्यो 4 जनामा हुनुहुन्छ, होइन? दीपक मिश्रजी पछि उहाँले नै गर्नुहुन्छ र 3 जना मध्ये 1 जना चाहिँ मार्चतिरैमा नै रिटायर हुनुहुन्छ, अर्को 1 जना त प्रधान न्यायाधीश नै हुनुभयो, एक जना अर्को सेप्टेम्बरतिर हुनुहुन्छ, अरू अलिकति पछाडि छन्। त्यसकारण उनीहरूले एउटा भनौँ न, एउटा आजसम्म न्यायाधीशहरू कसरी बोल्छन् भन्ने कुरा चाहिँ न्यायाधीशहरू फैसलाबाट बोल्थे, होइन? न्यायाधीशहरूको भाषा हुन्छ भन्ने कुरा मैले पढेको छु, होइन? पढ्दाखेरि न्यायाधीशहरूको बोलाइ चाहिँ न्यायाधीशहरूको भाषा चाहिँ फैसला मार्फत, होइन? वा कहिलेकाहीँ प्रेस विज्ञप्ति सबै फुलकोट एकै ठाउँमा बसेर दिइन्थ्यो। तर यसपालि त अब प्रेसमा पनि न्यायाधीशहरू बोल्दा रहेछन्, होइन? एउटा न्यायाधीश नै हो। अब एउटा तपाईँको एउटा प्रश्न छ क्या, आजसम्म जसले पनि एउटा प्रश्न के गर्छ भन्नुहुन्छ भने न्यायाधीश को हुने भन्ने। हेर्नुहोस्, यो त्यसमध्ये पनि सर्वोच्च अदालतको न्यायाधीश को हुने, यो सर्वोच्च अदालतको शब्द म तपाईँलाई राख्न चाहन्छु। सर्वोच्च अदालत अन्तिम अदालत हो, तर के सर्वोच्च अदालतले गल्ती गर्दैन त?
इङ्ग्लिसमा भनिन्छ इट इज इन्फलेबल अर इट इज नट इन्फलेबल। यसले गल्ती गर्दै गर्दैन वा गल्ती गर्दछ, गल्ती गर्दछ तर पनि सर्वोच्च हो कि, गल्ती गर्दैन त्यसैले सर्वोच्च हो कि भन्दा एउटा भनाइ चाहिँ के मानिन्छ भन्नुहुन्छ भने सर्वोच्चले गल्ती गर्दछ तर यो सर्वोच्च छ, योभन्दा माथि जाने ठाउँ छैन। अब योभन्दा माथि जाने ठाउँ नभइसकेपछिबाट सर्वोच्च अदालत यति पारदर्शी हुनुपर्दछ जहाँसुकैको पनि, यति न्यायपरक हुनुपर्दछ। त्यो पारदर्शी र न्यायपरक हुनको लागि चाहिँ न्यायाधीश र वकिल र झगडिया यो तीनै पक्ष, मुद्दाका पक्षहरू तीनै पक्षमा नैतिकता आवश्यक छ। नैतिकता हेर्नुहोस् है। अब मैले अघि जोडेको विषय फेरि पनि जोड्छु, उहाँहरूले अब त्यसलाई लगाएर लोकतन्त्रसँग जोड्नु छ। मेरो एकदम प्रश्न कहाँ छ भने हामी त भर्खर लोकतन्त्रको अभ्यास गर्दैछौँ, त्यहाँ त 70 वर्ष भयो। 70 वर्ष पछाडिको कुनै सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुनै गतिविधिले त्यहाँका सिनियर जजहरूलाई लोकतन्त्र खतरामा छ भन्ने लाग्छ भने यो दुईटा बीचको सम्बन्धको कुरा गर्दै थिएँ मैले। त्यहाँ अब एउटा जुन मुद्दा उहाँहरूले इङ्गित गर्नुभयो नि, अहिलेको गृहमन्त्री त्यति बेर पार्टीभन्दा बाहिर गृहमन्त्री नभएको बेलामा भएको केस हेरिराखेको न्यायाधीशलाई मारियो, सिबिआईको न्यायाधीशलाई मारियो। त्यो सिबिआईको न्यायाधीशको मुद्दा चाहिँ अहिले उदाहरणमा उहाँहरूले राख्नुभयो होइन, त्यो मुद्दा चाहिँ 10 नम्बरको न्यायाधीशमा तोकियो है। अब उहाँहरूको भनाइ के छ भन्दाखेरि अहिले कुनै पनि संवैधानिक मुद्दाहरू तोकिएन। अस्तिको विवादपछि पनि तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु, कुनै पनि संवैधानिक मुद्दाहरू यो 4 जना न्यायाधीशलाई तोकिएन। हेर्नुहोस्, एकदम जुनियर न्यायाधीशहरूलाई तपाईँको तोकियो। अब एउटा प्रश्न उहाँहरूले सिधै राख्नुभयो, प्रधान न्यायाधीशले इजलास तय गर्ने हो तर इजलास तयमा उसको स्वच्छन्दता हुँदैन भन्नुभयो उहाँहरूले। रोस्टरको मालिक हो, मास्टर अफ द रोस्टर चाहिँ हो, शब्दै त्यही छ अघि। कुन इजलास कसरी तपाईँको गठन हुन्छ भन्ने कुरा चाहिँ उहाँले बनाउने हो, तर उहाँ नै तपाईँको चाहिँ के भनेदेखि त्यो स्वच्छन्द किसिमले चाहिँ बनाउन सक्नुहुन्न। अर्थात् अब त्यो 10 नम्बरमा दिइयो, त्यो 10 नम्बरमा तपाईँको चाहिँ के भनेदेखि दिँदाखेरिको अवस्थामा न्याय पर्दैन भन्ने गन्धको हिसाबले त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन रहेछ, त्यसको अब कन्टेन्ट त भित्र हामीहरू सबै नजाउँ होइन। त्यो तपाईँको चाहिँ के भनेदेखि चाहिँ सार्वजनिक हितको रूपमा आएको मुद्दा हो। त्यसमा उहाँहरूले प्रश्न उठाउनु र यो रोस्टर जुन तयार भयो, त्यो रोस्टरमा भएपछि दिनभरि हेर्नुभयो त्यो न्यायाधीशले। म त्यति बेला इन्डिया नै थिएँ, यो जानकारी पनि हुन्छ होइन। अनि दिनभरि हेरेर त्यो 2 जना न्यायाधीशले के गर्नुभयो भनेदेखि हेर्न नभ्याएको पनि लेख्नु भएन, हेर्दा हेर्दै पनि लेख्नु भएन, यसको अर्को रोस्टर तयार गरिदिनु भन्नुभयो। ओके होइन, उहाँहरू पनि त्यो विवादबाट बाहिर आउन चाहनुभयो। हेर्नुहोस्, त्यो 4 जना न्यायाधीशले बोलेकोमा बलै छैन त भन्दा बल छ त। त्यो हिसाबले प्रधान न्यायाधीशले इजलास तोक्दाखेरि हेर्नुहोस् है, इजलास तोक्दाखेरि अब अहिलेका 4 जनालाई संवैधानिक बेन्चको फुल बेन्च दिइएको छैन। अब हाम्रोमा त लगातार 5 जनाको छ, संवैधानिक इजलासको क्वेसनै भएन। अरू अन्य पनि त्यत्तिकै महत्त्वपूर्ण मुद्दाहरू आउँछ। ती महत्त्वपूर्ण मुद्दाहरूमा प्रेसले के हेर्न सक्नु पर्यो भन्दाखेरि कुनै न्यायाधीशहरूलाई निरन्तर फुल बेन्च दिइँदैन भने उनीहरूले हेर्न नमिल्ने भएकोदेखि बाहेक या त त्यो न्यायाधीशप्रति प्रधान न्यायाधीश पूर्वाग्रहयुक्त हुनुहुन्छ या त स्वच्छन्द र मनोमानी किसिमले काम गर्नुभएको छ, वा त धेरै जुनियर न्यायाधीशका तपाईँको चाहिँ फुल बेन्च राख्नुहुन्छ। धेरै जुनियर न्यायाधीशलाई टिपेर तपाईँको चाहिँ के भने फुल बेन्च राखिएको छ भने पनि अहिलेको सर्वोच्च अदालतको न्यायाधीशले भन्न खोजेको चाहिँ त्यो स्वच्छन्द हो। त्यहाँ त्यो चाहिँ त्यसले जुन लोकतान्त्रिक विधि र प्रक्रियाबाट जुन अदालत पनि प्रवेश गर्नु पर्दछ त्यो प्रवेश गरेको छैन भनेर भनेको मैले उहाँहरूले उठाउनु उहाँहरूको सम्पूर्ण कुराहरू त्यो देखिन्छ। अब हामी अघि त 2टा कुरा एकदमै महत्त्वपूर्ण आज, सर्वोच्चले गल्ती गर्छ कि गर्दैन भन्नाले गर्छ भन्नुभएको गर्छ। दोस्रो, तर सर्वोच्च भन्दा फेरि सर्वोच्च छैन। त्यसकारण के हुनुपर्छ सर्वोच्च भित्र भने
पारदर्शिता हुनु पर्यो, नैतिकता र इथिक्स हुनुपर्छ, इथिक्स र मोरालिटी हुनुपर्छ। त्यो नै कानुन म नैतिकतै छुइनँ भने कानुन मान्ने त कुरै छोड्नुहोस् न, कानुन संविधान जस्तो सुकै ल्याउनुहोस् न, त्यसको केही अर्थै छैन। अब यो कसीमा सर्वोच्चले गल्ती गर्न सक्छ, इथिक्स, मोरालिटी, पारदर्शिता हुनुपर्छ भन्ने कसीमा हामीले हाम्रो नेपालको सर्वोच्च अदालतलाई चेक जाँच गऱ्यौँ भने होइन, त्यो त मैले भन्ने होइन। मैले तपाईँको चाहिँ सर्वोच्चले गल्ती गर्दैन भन्ने भने गल्ती गर्न सक्छन्, प्रधान न्यायाधीशले गल्ती गर्दैन भन्ने गल्ती गर्न सक्छन्, होइन। तर त्यो गल्ती के हुनु भएन त भन्ने पूर्वाग्रहयुक्त हुनु भएन, त्यो गल्ती जानी गर्न भएन, त्यो गल्ती पक्षपातपूर्ण हुनु भएन, त्यो गल्ती सर्वोच्च अदालतको फैसलाको आदेशको नाउँमा, हेर्नुहोस् है, फैसला आदेशको नाउँमा कसैको न्याय अपहरण गर्न भएन, चाहे त्यो राज्यको होस्, चाहे तपाईँ व्यक्ति र हामी व्यक्तिहरूको बिचको विवादको होस्। डिक्टाट अफ जस्टिस इज नट द डिक्टाट अफ तपाईँको जजेज भनेर भन्छ क्या, न्यायाधीशको आदेश नै न्याय होइन। तपाईँले त्यसमा न्यायका सम्पूर्ण कुराहरू प्रवेश गराउन सक्नु पर्यो। भनेपछि न्यायाधीश सर्वोच्च मात्रै नभनौँ, कुनै पनि न्यायाधीश व्यक्ति मात्रै हुनु भएन, व्यक्ति हुनु भएन, ऊ न्यायाधीशै हुनु पर्यो। त्यसमा न्यायाधीश भइसकेपछिबाट आँखा चिम्मको अर्थ अन्धो छु भन्ने होइन कि, त्यो आँखा चिम्मको मान्छेले अन्धो लडाएका छन्, होइन। त्यो त जस्टिस ब्लाइन्ड छ भनेको, म कतैतिर पनि छुइनँ भनेर भनेको, तर आँखा हेर्ने हो। आँखा हेर्दाखेरि न्याय के हो, तथ्य के हो, प्रमाण के हो, होइन, त्यो सबै केलाउ भनेर भनेको होइन। तर तपाईँले आचरण नै सकेर, होइन, आचरण नै तपाईँको चाहिँ के भनेदेखि सकेर तपाईँ नष्ट भएर तपाईँ कुर्सीमा बस्नु भएको छ भनेदेखि त्यो चाहिँ त्यो र प्रधान न्यायाधीश त्यस्ता न्यायाधीशहरूसँगको मेलमिलापमा जान्छ भनेदेखि त्यो न्याय समाप्त हो। लोकतन्त्रलाई टिकाउने नै अदालत हो। हेर्नुहोस्, पञ्चायत यत्रो वर्ष टिक्यो, त्यो टिक्नुको पछाडि पञ्चायतले दिएको अदालतको पनि भूमिका छ, यो कुरा मान्नु। अब अघि हामी नेपालको सर्वोच्च अदालतलाई पारदर्शिता, कानुन, रुल अफ ल, त्यसपछि गएर इथिक्समा कसीमा जाँच्दा के हुन्छ भन्ने कुरा गर्दै थियौँ नि। अब सर्वोच्चले गल्ती गर्यो, त्यहाँभित्र देखिएन, पारदर्शिता देखिएन, इथिक्स, मोराल, जुन न्यायाधीश भन्ने जुन मोराल हुनुपर्ने त्यो देखिएन, यो वा त्यो पक्षमा ढल्किसकेपछि पनि अदालतले फैसला त गर्छ नि, गर्छ। अब त्यसमा तपाईँले प्रश्न उठाउन पाउनुहुन्छ, त्यसमा स्वस्थ किसिमले प्रश्न उठाउन पाउनुहुन्छ। तर जहाँ सर्वोच्च अदालतले आफ्नो मन मस्तिष्क प्रयोग गर्दाखेरि इमान्दारिता पूर्वक गरेको छ, होइन, एउटा नीतिगत रूपबाट सर्वोच्च अदालतले आफ्नो फैसला गरेको छ, र तपाईँले चाहिँ के भनेदेखि त्यहाँ गल्ती भयो भने पनि जजको जज छैन क्या, न्यायाधीशको न्यायाधीश नमोस्, वरिष्ठ अधिवक्ता भएर वा सबैभन्दा पुरानो अहिले वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी 92 वर्षको हुनुहुन्छ, होइन। उहाँले बोलेर फैसला हुने होइन, फैसला त न्यायाधीशले नै गर्ने हो। त्यसकारण न्यायाधीशको न्यायाधीशहरू हुन सक्दैन, आफै हुने कि नहुने उहाँहरूमाथि नै छ। संभाष का प्रायोजक प्रभु बैंक। संभाष का प्रायोजक प्रभु बैंक। अब के भयो भन्दाखेरि त्यो मोराल, त्यो पारदर्शिता, ती चिज छैन भनेर अहिले नेपालको सुप्रिम कोर्टमाथि इजलाससम्म पुगेर बहस भयो। त्यो एउटा सब जुडिस केस छ डाक्टर गोविन्द केसीको अपेलनाको मुद्दाबाट त्यो उठेको छ, र उहाँले अदालतको इजलासमा लगभग चार्ज नै लगाउनु भएको छ, प्रधान न्यायाधीश समेत सबैलाई। मेरो सबैलाई नभनौँ, सबैलाई तपाईँको चाहिँ त्यसरी नभनौँ, होइन। उहाँले आफ्नो असन्तोषहरू, आफ्ना चाहिँ के भनेदेखि आफ्ना आफू किन अनसन बस्नु परेको भन्ने कुरा राख्नु भएको छ। म त्यहाँभित्र डिटेल प्रवेश गर्नुभन्दा अगाडि नै म के राख्न चाहेँ भन्दाखेरि यहाँको को न्यायाधीश छ, को छ, के छ, त्यसलाई एकछिन बिर्स्यौँ। हाम्रो सर्वोच्च अदालतलाई सम्झ्यौँ आजसम्मकोमा,
अदालतभित्र अघि मैले भनेको जस्तो न्याय किनबेचको कुरा, अदालतभित्रको बेथितिको कुरा, अदालतभित्रको भ्रष्टाचारको कुरा, चिया गफ, अदालत परिसर गफ, क्यान्टिन गफ हुँदै अहिले इजलाससम्म पुग्दाखेरि यहाँको यो अहिलेसम्मको अनुभवले के भन्छ? साँच्चै न्यायालयभित्र उठाए जस्तो बेथिति र भ्रष्टाचार छ? भ्रष्टाचार छ, सबैले भनेका छन् र म पनि भ्रष्टाचार छ भन्छु। जाने बेलामा हरेक प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले पनि भन्नु भ्रष्टाचार छ, होइन? अब मैले भ्रष्टाचार छ भन्ने कुरा त केआई सिंहले पञ्चायतको जनमत सङ्ग्रह हुँदाखेरिको अवस्था नयनबहादुर खत्रीलाई खुला रूपले नै भन्नुभयो। तपाईँलाई मैले उदाहरण नै दिएको जसमा मानानी पर्यो, इतिहासलाई नै तपाईँले पल्टाउँदाखेरि, होइन? अब त्यसपछि रबिन्सन काण्ड, म नै बारको अध्यक्ष थिएँ। त्यो रबिन्सन काण्डमा नहुने लागु औषध मुद्दाको फैसला आयो भन्ने आम चर्चा हो। बारले अध्ययन गरौँ न त फैसला भनेर हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरिको अवस्थामा विशेष त्यसको जान्छ रत्नलाल कनौडिया, प्रकाश जोशीजी लगायतहरूको 3 जनालाई तपाईँको चाहिँ जान्छ, होइन? उहाँहरूले अनुसन्धान गर्दा उहाँहरूले पनि फैसला ट्रेडिसनल वा चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ एउटा अहिलेको मोडर्न, होइन, कुनै पनि रूपबाट त्यो फैसला मिल्ने देख्नु भएन। उहाँहरूले पनि त्यो फैसला शुद्ध प्रकारले आएको होइन भन्ने बारको राय हो। ओके, बारको, होइन? हामीहरूको त्यो राय भइसकेपछिबाट सर्वोच्च अदालत आफैले पनि अध्ययन गर्यो। माननीय न्यायाधीश अनुपराज शर्मा हुनुहुन्थ्यो त्यति बेला, उहाँको अध्यक्षतामा अध्ययन गर्दा उहाँहरू पनि एउटा निष्कर्षमा पुग्नुभयो। अब मान्य अधिवक्ता कार्यालयबाट पुनरावलोकन हालियो, फैसला उल्ट्यो, होइन? अब के हो भन्नुहुन्छ भने सबै फैसला त अध्ययन गर्न पनि सकिँदैन, सबैको पछाडि तपाईँको हिँड्न पनि सकिँदैन, सर्वोच्च चल्नै सक्दैन। यसको मूल अभिभारा र मूल जिम्मेवारी चाहिँ प्रधान न्यायाधीशमाथि रहन्छ। अझ हाम्रो संविधानमा त भनिदिएको छ न्याय प्रशासनको लागि अन्तिम अभिभारा प्रधान न्यायाधीशमाथि रहनेछ। उनले विशेष प्रकारका नीति निर्देशनहरू दिन सक्छन्। जस्तो उनले भनिदिए कुनै अदालतमा एउटा रेप केस चलिरहेको छ, यो डे टु डे हेर्नुहोस् भनेर निर्देशन दिने मान्नै पर्छ। उनले न्यायमा चलबिचल गरेको होइन, हेर्नुहोस्, होइन? मैले त्यसकारण भन्न खोजेको मतलब अब भारतको सर्वोच्च अदालतमाथि को चाहिँ प्रधान न्यायाधीश माथि नै प्रश्न उठ्यो। त्यसले गर्दाखेरि त्यहाँको न्यायपालिकामाथि एउटा प्रश्न तपाईँको चाहिँ उठाएको छ, होइन? अब अहिलेको हाम्रो चाहिँ के भनेदेखि संविधानले प्रधान न्यायाधीश, होइन, अब प्रधान न्यायाधीश नै बलियो बनाएको छ, चाहे त्यो तपाईँको अन्तरिम प्रकारको संविधानमा भन्नुहोस्, होइन, जसमा पनि भन्नुहोस्। अब यो चाहिँ अब प्रधान न्यायाधीश म तपाईँलाई भन्छु, प्रधान न्यायाधीशले चाह्यो भने अदालतकोमा जति गफ हुन्छ त्यो मध्ये 80 देखि 90% भ्रष्टाचार न्यून हुन्छ। विश्वनाथजीको पालामा भ्रष्टाचार त छ भन्नुभयो, तर भ्रष्टाचार त देख्न त पाइएन। हेर्नुहोस्, त्यस्तो सुन्न पनि पाइएन। बेन्च सपिङको एउटा कज लिस्ट निर्माण गर्दाखेरि पनि उहाँको एउटा विशेषता म तपाईँलाई भन्छु, त्यो न्यायाधीश कुन ठाउँको, त्यो न्यायाधीश कहाँ बसेर आएको, कहाँ फैसला गरेर आएको, त्यो ठाउँको मुद्दै नहालिदिने सर्वोच्चमा। अब बुझ्नुभयो कि? बुझेँ मैले। म उदयपुरको भएँ भने उदयपुर सिराहातिरको नहालिदिने, मलाई चिनजान कहाँ आउँछन् भनेर, होइन? अब हामी अझ प्रवेश गरौँ। त्यसपछि चाहिँ के भयो भन्दाखेरि अहिले प्रधान न्यायाधीशले हिजो आज बोल्नु भएको छ। माइती घरमा कराएर अथवा माइती घरमा भेला भएर अथवा माइती घरमा जुलुस गरेर एउटा न्यायालयले गरेको फैसलालाई उल्टाउँदै हिँड्ने हो भने हामी कहाँ पुगिन्छ भन्नुभएको छ, होइन? अब अदालतले गरेको निर्णयलाई थप हेरिङ हुने एउटा प्रक्रियागत पद्धति छ, होइन? तर जब सर्वोच्चबाट अन्तिम किनारा लागेर बसेको हुन्छ र त्यो प्रति मेरो विश्वास छैन, मलाई त्यसमा गलत भएको लाग्दछ भनेर च्यालेन्ज गर्ने ठाउँ चाहिँ कहाँ हो त? अब मैले अघि नै भने सर्वोच्च अन्तिम हो। हेर्नुहोस्
काहीँ न काहीँ गएर तपाईँले तपाईँ जतिसुकै विकेन्द्रीकरणको कुरा गर्नुहोस्, जतिसुकै फेडरलिजमको कुरा गर्नुहोस्, अधिकार र शक्ति फेरि पनि केन्द्रितै हुन्छ विजयजी। एउटा मैले तपाईँलाई सिद्धान्त जतिसुकै विकेन्द्रित गर्नुहोस्, काहीँ न काहीँ त तपाईँले केन्द्रितै गर्नुपर्छ। त्यो केन्द्रित सर्वोच्च हालत हो। उहाँले करेक्ट भन्नुभयो। सब क्वेसन अब फेरि त्यो पद्धतिबाट चलेन भने, विधान संविधान कानुनले तोकिएको पद्धतिबाट कुनै पनि संस्था चलेन भने त्यो प्रतिको विश्वास हराउँछ। हो, अब यो दुईटा कुरा तपाईँको के, यो प्रश्न कुरा के छ भन्नुहुन्छ भने माइती घरमा कराएर फैसला उल्टिँदैन। हाम्रो कानुनले त्यसरी उल्टाउँदैन, कहीँ पनि उल्टिँदैन। यो तलाक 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 जस्तो होइन कि तीनजनाले भनेर उल्टिँदैन। तर त्यहाँ अघि मैले तपाईँलाई त्यो फैसलामा अवगुणले भरिएका वस्तुहरू छन् होइन। त्यो फैसला, त्यो आदेश होइन कानुनभन्दा बाहिर छ, न्यायभन्दा बाहिर छ, वा चलेर आइरहेका जुन नीति निर्देशनहरू छन् त्यो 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 विधिशास्त्रको है, हेर्नु त्यो विधिशास्त्रको भन्दा बाहिर छ भने तपाईँले उठाएको प्रश्न र तपाईँले बोल्न थाल्नुभयो भनेदेखि फैसला त उल्टिँदैन, तर मान्छे उल्टिन्छ। मान्छे उल्टिन्छ, सम्मान उल्टिन्छ, आस्था उल्टिन्छ। सम्मान र आस्था उल्टिसकेपछिबाट के हुन्छ त? त्यसले तल झार्छ क्या, त्यो मौकै दिन हुँदैन। अघि यहाँले भन्नुभयो नि माइती घरमा गरेको जुलुसले फैसला उल्टिँदैन, तर फैसलामा भएको गलत तथ्यलाई माइती घरमा भएको जुलुसले सार्वजनिक गर्छ भने ऊ आस्था, मैले भने आस्था उल्टिन्छ, सम्मान उल्टिन्छ होइन। हामी जुन घरलाई पवित्र घर भनेका छौँ त्यो पवित्र घर माथि तपाईँको चाहिँ हिलो लाग्छ, दाग लाग्छ, त्यो फुट्न सक्छ। अब माइती घरमा गएर जुलुस गर्ने दोषी देखिए कि आफ्नो घर शुद्ध राख्न नसक्ने को कमजोरी देखियो, दोष पनि नभनु किन म यसलाई अलिकति प्रश्नाउँ। जस्तै माइती घरसम्म जानुपर्ने अवस्था किन आयो? अदालतप्रति त विश्वास कायमै छ। अहिले पनि भनिएको चाहिँ कहाँ हो औपचारिक चार्ज भने अदालतभित्रै इजलासमै भनिएको हो। त्यो विषयमा म माथि हिलो लागिसक्यो भने अथवा म माथि आक्षेप आइसक्यो भने क्लियरिफाई गर्ने जिम्मा पनि त मेरै होला नि। हो, अब त्यो तपाईँको अब त्यो फैसला, अब त्यो प्रधान न्यायाधीशज्यूले फैसला गर्नुभएको छ, वा प्रधान न्यायाधीशज्यूले अब इजलासमा बोल्दै हिँड्न पनि मिल्दैन होइन। उहाँ मुद्दाको पक्ष विपक्ष पनि तपाईँको चाहिँ हुनुहुन्न। त्यो मैले तपाईँलाई भन्नुपर्दा पक्ष विपक्ष पनि हुनुहुन्न, किन भोलि अरू पनि प्रधान न्यायाधीश हुन्छन्। अहिले एकजना प्रधान न्यायाधीशमा विधिको नियमै फरक हुन्छ होइन, प्रक्रिया नै फरक हुन्छ भन्ने पनि होइन। भोलि मलाई पनि आरोप लाग्न सक्छ, जसलाई पनि तपाईँको चाहिँ आरोप चाहिँ के भने लाग्न सक्छ। त त्यसकारण त्यो तपाईँ पक्ष पनि हुनुहुन्न, विपक्ष पनि तपाईँ हुनुहुन्न। अब प्रधान न्यायाधीशले एउटा फैसला गरेका छ, या त त्यो फैसला तपाईँको अब पुण्डावलोकनको माध्यमबाट हेर्नु पर्यो होइन, नभए के भन्न सक्नु पर्यो त भन्दाखेरि डाक्टर केसीले र त्यो माइती घरमा तपाईँको चाहिँ के भनेदेखि जसको चाहिँ विश्वास छ होइन, त्यो जनमतमाथि जसको चाहिँ विश्वास छ, उहाँहरूले तथ्यगत रूपले यो फैसला यहाँबाट चाहिँ विखण्डित भएको छ। यहाँबाट चाहिँ अब म यसैमा मैले तपाईँलाई जसरी हामीले फैसला भन्न सकिन्छ नि, ठिक छ, मैले यसैमा थप्न खोजेको चाहिँ प्रधान न्यायाधीश त्यसमा पक्ष पनि हुनुहुन्न, विपक्ष पनि हुन्न, तर एउटा अमुक मुद्दामा उहाँमाथि ओपन चार्ज छ। मैले अलिकति भनौँ, जुन कुरा इजलासमा भनिएको थियो बाहिर सार्वजनिक भएको पनि कुरा हो, मैले दोहोऱ्याउँदा केही फरक पर्यो होइन। जस्तै उहाँमाथि लाग्यो चार्ज के भन्दा 2 ठाउँमा त नागरिकता लिएको, एसएलसी को प्रमाणपत्र के अरे नक्कली अथवा सच्याइ के भन्ने आरोप छ उहाँमाथि। अर्को उमेर सच्याएको भन्ने उहाँमाथि मुद्दै विगतमा चलेको थियो होइन। त्यसपछि गएर अमुक मुद्दाहरू, अब यहाँ नाम नलिउँ, जग्गा खरिद सम्बन्धी, प्लटिङ सम्बन्धी, क्यासिनो सम्बन्धी, त्यसपछि गएर मेडिकल कलेज सम्बन्धी, त्यसपछि के अरे लगायतका मुद्दाहरूमा न्याय किनबेच भयो भनेर ओपन चार्ज लाग्यो इजलासबाट। त्यो त चार्ज लगाउनेले पनि तथ्यगत भन्नु पर्यो नि। तथ्यगत मैले तपाईँलाई भन्न के खोजेको हो भनेर भन्नुहुन्छ भने
तपाईले पेश गरेको पहिलाको नागरिकतामा यति उमेर छ, दोस्रो नागरिकतामा यति छ र नागरिकता ऐनले दुईटा नागरिकता लिन दिँदैन, होइन? त्यो भन्नु पर्यो, प्रमाण दिन सकिन्छ नि। तपाईले एसएलसी को सन्दर्भमा विवाद उठेको छ भने उहाँले प्रारम्भिक प्रमाण त दिनु पर्यो नि। ल कलेजबाट प्रमाण दिनु पर्यो, हाम्रो एसएलसी बोर्ड छ त्यसबाट प्रमाण दिनु पर्यो, होइन? उहाँले मास्टरसम्म पढ्नु भएको छ। हेर्नु, मैले यसमा धेरै मैले भन्न खोजेको के भने केही त मैले प्रारम्भिक प्रमाणलाई दिनु पर्यो। मैले यहाँ के भनौँ भने अब यो विषयलाई अदालतले नोटिसमा लिएर मिसिलहरू मगाएको स्थिति छ। अहिले अर्को पेशीमा छलफल होला, जस्तै यो त्यसमा हुँदैन, त्यसमा हुनै सक्दैन। उहाँमाथि मानहानि लागेको छ, होइन? मानहानि डाक्टर केसी माथि लागेको छ। अब केसीले उठाएका मुद्दाहरूको तथ्यमा प्रवेश गर्नुपर्छ पहिला। तपाईँलाई म किन भन्नुहुन्छ, एउटा तपाईँलाई म गम्भीर सिद्धान्त भन्छु। सजाय निर्धारण एकछिनलाई मान्नुहोस्। अब केसीजी अहिले त तारिखमा छोडेको छ, केसीजीले मानहानि गरेको हो कि होइन भन्ने कुरा त त्यो मुद्दाभित्र प्रवेश गर्नु पर्यो नि। अब हेर्नुहोस् है, त्यो जुन मुद्दाको उहाँले प्रश्न उठाउनु भएको छ त्यो मुद्दा सही हो, उहाँले भनेका कुराहरू त्यहाँ देखिन्छन् भने उहाँलाई सजाय नहुने भयो, होइन? त्यो उहाँले उठाएका कुराहरू चाहिँ गलत हो भनेदेखि सजाय हुने भयो। त्यही भएर मैले धेरैको कुरा गर्ने दुईटा मिसिल चाहिँ इजलासले मगाएको छ। हजुर, एउटा यो आइओएमको दिनको सम्बन्धको जुन फैसला भयो शशि शर्मालाई पुनर्बहाली गर्ने, त्यो एउटा मिसिल मगाएको छ। अर्को उहाँको दुईटा नागरिकताको जुन विवाद छ त्यो विषयको मिसिल मगाएको छ। त्यो दुईटा विषयमा यो मानहानिको मुद्दा सँगसँगै प्रवेश गरेर हेर्न सक्ने भयो कि भएन त? त्यस अब तपाईँको फैसलै त उनीहरूले उल्टाउन सक्दैनन्। अब उनीहरूलाई शङ्का लाग्यो भने एउटा न्याय परिषद वा काहीँ अध्ययनको लागि रिफर गर्न सक्छन् न्यायाधीशले। ओके, न्यायाधीशले तपाईँको किन त्यसमा त अनुसन्धान गर्नुपर्ने कुरा पर्यो नि। अनुसन्धान गर्न त इजलास सक्षम छैन। हेर्नुहोस्, अनुसन्धान गर्न त तपाईँको चाहिँ न्याय परिषद नै हो हाम्रो, वा अब संवैधानिक अङ्गहरू रहेछन् भनेदेखि संवैधानिक अङ्गहरू जे होस्, इजलासमा बसेको न्यायाधीशले संविधान र कानुनले देखाएको बाटोभन्दा बाहिर जान सक्दैन। उहाँहरू आफैले यो फैसला ठिक लाग्यो मलाई भनेर केसीजीलाई ठिक लाग्ने पनि होइन। हेर्नुहोस्, त्यसको त मेरिट हेर्नै पर्यो। ती फैसलाहरूको मेरिट अघि नै भने अब यसलाई अदालतले गर्ला। अलिकति फागुनको 7-8 गतेतिर तारिक पनि छ, जाला अदालतमा डिटेलमा, त्यतिखेर होला। अब हामी सर्वोच्चको यो अदालतभित्रको बेथितिको कुरा हामी जुन गरिराखेका छौँ र भ्रष्टाचार छ भनेर अघि यहाँले पनि भन्नु, हरेक प्रधान न्यायाधीशले जाने बेरमा भन्नुहुन्छ त्यो रिजल्ट चाहिँ पदमा बस्नुजेल गरेको देखिँदैन। लगभग गोपाल पराजुली श्रीमानले पनि त्यसै भन्नु होला, जाने बेरमा अदालतभित्र भ्रष्टाचार छ भन्नु होला। तर मैले उठाउन खोजेको प्रश्न चाहिँ के हो भने यो बिग्रियो कहाँबाट? यो क्वेसन तपाईँको आउला भन्ने, मलाई प्रश्न आउला भन्ने पनि लागेको थियो। यो यस्तो भएको चाहिँ खिलराज रेग्मीजी, उहाँको इमान्दारितामा विवाद थिएन, तर सम्पूर्ण इमान्दारितालाई धरौटी राखेर उहाँ जब न्यायाधीशको सङ्ख्या 5 जना बनाएर उहाँ जब तपाईँको चाहिँ मन्त्री परिषदको अध्यक्ष हुन जानुभयो, त्यसपछि कायम मुकायमबाट सुरु भएको, अगाडि 1-2मा अफवाह सुनिन्थ्यो, होइन? अब त्यस पछाडि चाहिँ तपाईँको व्यापक अलिकति व्यापकता पायो भन्ने के भयो? भ्रष्टाचार बढ्यो त्यसपछि, त्योभन्दा अगाडि कम थियो कि? अनुभव हेर्नुहोस्, होइन? अब म जीवनमा के भने पैसा पुर्याउने र पैसा लिने काम गर्न, मतलब चाहिँ यो भ्रष्टयुक्त तरिकाले गर्न नपरोस् भन्ने नै एउटा माग छ मेरो आफ्नो एउटा उ चाहिँ छ, होइन? अब कसरी पुर्याउँछन् कसरी लिन्छन् त्यो थाहा पनि छैन। हेर्नुहोस्, तर झगडियाहरू चाहिँ यस्ता हुन्। झगडियाको पनि म तपाईँलाई एउटा कुरा भन्छु, के लाग्ला भन्दाखेरि घुस खानेलाई
तपाईँ नभन्नुहोस् है यो कसैलाई पनि भनेर भन्दा काम नहुन्जेल चाहिँ उसले भन्दैन। जस्तो तपाईँ हामी चाहिँ उहाँ जान्छौँ नि मान्छेको मलामी जान्छौँ नि, मान्छेको मलामी जाँदा भर्खरको मान्छे मरेको छ, यो बेकार के हो यो संसार भनेर विरक्त छ नि पशुपतिमा होइन, अनि यो पैसा सैसा सारा भनेर भन्छौँ। तर त्यहाँबाट हामी निस्किसकेपछि फेरि पैसा पनि चाहिएको छ, दौडधुप छ, जीवनमै शान्ति छैन, जीवनलाई नै आफ्नै जीवनलाई तपाईँले न्याय दिन सक्नु भएको छैन, एकछिन बस्नु भएको छैन, त्यस्तै झगडियाले पनि वा घुस खुवाउनेले पनि त्यति बेला चाहिँ भन्दैन, तर खुवाइसकेपछि भन्छ है त्यो वकिललाई मैले तपाईँलाई यो भनेको। अब उसले भनेको मैले के प्रमाण दिन सक्छु र? हेर्नुहोस् कहाँ मैले त यो त पैसा खुवाएर जित्या हो नि भनेर भनिदिन्छ। के भन्नुभयो भने मैले भने अदालत अब सत्य अदालत प्रतिको विश्वासको स्खलन कतिखेरबाट सुरु भयो भन्ने कुराहरू यहाँले खिलराज रेग्मी त्यहाँबाट सुरु भयो, त्यो त विवाद छैन। भयो के भयो तपाईँको खिलराजजी उतातिर गइसकेपछिबाट एउटा न्यायपालिकाको मानिसले कार्यपालिका र न्यायपालिका हाँक्न मिल्छ कि मिल्दैन? हाम्रो तत्कालीन संविधान कानुनले मिल्दैन होइन, एउटा त्यहाँबाट सुरु भयो। त्यसपछि न्यायाधीशहरू 5 जना मात्रै हुनुभयो। 5 जना मात्रै भइसकेपछिबाट त्यो 5 जना न्यायाधीशले को बिचमा जस्तो चाहे पनि फैसला हुन सक्ने भयो। गर्नुभयो भएन छोडिदिनुहोस्। त्यसपछि दामोदरजी तपाईँको कायम मुकायम प्रधान न्यायाधीश हुनुभयो। उहाँहरूले 2 वर्ष मात्रै थप दिनुभयो अस्थायीलाई एउटा केमा राखिदिनु भयो? खतरनाक एउटा अवस्थामा राखिदिनु भयो। हेर्नुहोस् है, ज्ञानेन्द्र बहादुर कार्कीदेखि लिएर बैजनाथ उपाध्यायदेखि लिएर प्रकाश ओष्टीदेखि लिएर सबैलाई 2 वर्षको राखिदिनु भयो। जबकि 10 जना थाई न्यायाधीश खाली थियो। त्यति बेला कसैले केही तपाईँको चाहिँ के भनेदेखि चाहिँ कुरा उठाएनन् होइन। त्यो 2 वर्ष किन राखेको त भनेर भन्नुहुन्छ भने आफ्नो अनुसारको प्रधान न्यायाधीशले को एउटा चाहिँ प्रेसरमा पनि फैसलाहरू गराउने हिसाबले तपाईँको राख्यो। त्यसपछि उहाँहरूलाई तपाईँको फ्यालियो होइन। अब फ्यालिसकेपछिबाट एक लट आउनुभयो न्यायाधीशहरू होइन, जसमा गोपाल श्रीमानहरू लगायत आउनुभयो। धेरै राम्रो न्यायाधीशहरू आउनुभएको थियो। त्यसमा हामीले एउटा प्रक्रियालाई को अन्तर्गत विरोध गर्दाखेरि मैले पनि त्यो प्रक्रियामा सबैलाई विरोध गरेको जस्तो देखिन्छ, तर सबैको विरोध थिएन त्यहाँ। हेर्नुहोस् होइन, अब मान्छेको विश्वसनीयतामा प्रश्नहरू उठाएका थिए। ती प्रश्नहरू उठाउँदाखेरि आफूले जसरी भोगिएको थियो त्यो विरोध गरियो। हेर्नुहोस् होइन, त्यो विरोध तपाईँको चाहिँ के भनेदेखि त्यति बेला प्रदर्शन भयो। अब त्यसपछि 2 सिट खाली भयो। 2 सिट त्यसमा त्यति बेला पनि नियुक्ति गर्दाखेरि 2 सिट चाहिँ खाली नै राखियो। 15 जना पनि न्यायाधीश नियुक्ति गरिएन। त्यो 2 सिट 20 अमुक मानिसहरूलाई भनेर भनियो। त्यसको अर्थ के हो भन्नुहुन्छ भने पद बाँडफाँडको हैसियतमा गयो। पद बाँडफाँडको हैसियतमा गयो, केही कुरा लिने र दिने तपाईँको चाहिँ के भनेदेखि हैसियतमा पठायो। अब मैले त्यो हिसाबले मैले तपाईँलाई भन्नुपर्दा अब यसलाई अलिकति कङ्क्रिटाइज गरौँ। त्यसपछि अदालतभित्र राजनीति प्रवेश गर्यो कि भ्रष्टाचार प्रवेश गर्यो कि? अब खै राजनीति भन्नुहुन्छ भनेदेखि राजनीतिमा तपाईँले कुन चाहिँ फैसला भए पाउनुहुन्छ? एकछिनलाई राजनीति प्रवेश गरेको भन्ने हो भने अब अस्ति यो कैलालीको घटनामा मुद्दा चलिरहेको मानिसले वारिसबाट म चाहिँ ऊ पाउन त जितेको प्रमाणपत्र पाउन भनेर भन्दाखेरि सर्वोच्च अदालतले होइन तपाईँ आफै आएर मात्रै पाउनुहुन्छ, तपाईँ फेस गर्नुहोस्, पहिला तपाईँलाई क्रिमिनल ऊ रहेछ मुद्दा रहेछ भनेर भन्यो। अब राजनीतिको कुरा गर्नुहुन्छ भने होइन, किनभने कङ्ग्रेस र तपाईँको चाहिँ मधेसवादी दलहरूको त राजपाहरूको त गठबन्धन त थियो त, खै अब त्यो पनि देखिँदैन। अब व्याख्या कुनै यस्तो आनका तान तपाईँको चाहिँ के भनेदेखि व्याख्या गरेर त्यसले चाहिँ एकदम कङ्ग्रेसलाई नै मात्रै फाइदा हुने, कम्युनिस्टहरूलाई चाहिँ के भनेदेखि चाहिँ नोक्सान हुने व्याख्या पनि देखिँदैन। राजनीतिको त प्रश्नै म देख्दिनँ। हेर्नुहोस्, अब भोलि गएर तपाईँको चाहिँ के भनेदेखि प्रान्तहरूको सम्बन्धमा चाहिँ व्याख्याको कुनै त्यस्तो प्रश्न आयो भने त्यसमा कुनै आएछ भने तपाईँसँग विजयजी कुरा गरौँला। अहिले के कुरा मान्नुहोस् भन्दाखेरि राजनीति यस्तो व्याख्याको विवाद अदालतमा गएर त्यो विवादले चाहिँ उसलाई चाहिँ फाइदा गर्ने, यो सिटिङ सरकारलाई चाहिँ फाइदा गर्ने, बसिरहेको सरकारलाई चाहिँ
अर्कोलाई चाहिँ गर्ने भन्ने देखिँदैन। जस्तो भारत अमेरिकामा जानुभयो भने ट्रम्पले ल्याएको चाहिँ 6वटा देशकोलाई चाहिँ म दिन्न, इमिग्रेसन पोलिसी अन्तर्गत प्रवेश दिन्न भन्यो। तलका अदालतले दिनुपर्छ भन्यो, सर्वोच्च अदालतले नदिने भनेर भन्यो। ट्रम्पले ल्याएको ठिक छ, उसले के भन्यो त भन्दाखेरि कारणहरू देखाउनुपर्छ। त्यो मान्छे आउँदाखेरि दाइ छ कि भाइ छ कि कसलाई भेट्न आउने, के काम हो, अरूको जस्तो एउटा चाहिँ के भनेदेखि चाहिँ राइटै त होइन। हेर्नुहोस्, तर यहाँले भनेको ढोकादेखि चाहिँ पूर्ण रूपमा राजनीतिक भागभण्डामा न्यायाधीशहरू नियुक्त पनि भए तर राजनीतिक न्यायाधीशहरू भ्रष्ट छैनन्। त्यसो चाहिँ हो, राजनीतिक न्यायाधीशहरू राजनीतिक रूपबाट भागभण्डा भयो भनेर भनेकोमा मैले भ्रष्ट देखेको छुइनँ। भ्रष्ट भएछन् भने भ्रष्ट भन्नुहोला। भने क्याडर जजमा प्रब्लम देखियो। घुस खाने क्याडर जजले पनि खाएको छ होइन। अब कुनलाई क्याडर भन्ने, हाइकोर्ट अपिल कोर्टमा तपाईँको चाहिँ लयरबाट प्रवेश गरेको छ, त्यसपछि घुस खान थाल्यो भने त्यसलाई के भन्ने होइन। त्यसकारण मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने राजनीति पोलिटिकल जज गयो भन्ने बित्तिकै उसले चाहिँ खतमै गरेको छ। व्याख्या एउटा यस्तो व्याख्या देखाउनु नि त संविधानको, जुन व्याख्या चाहिँ के भनेदेखि चाहिँ संविधानभन्दा फरक जाओस्। अब अर्को एउटा प्रश्न छ मेरो तपाईँसँग। हामी जुन 62-63 को आन्दोलन पछाडि राज्य पुनर्संरचना, सबै संरचनाको पुनर्संरचना भन्ने कुरा उठाउँदै आएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेका छौँ, सङ्घीय स्वरूपले आकार लिन थालेको अवस्थामा एउटा जबरदस्त प्रश्न छ। यो अस्तिको अपेलना केसपछि पनि त फेरि उठ्यो, बेला बेलामा उठिरहेको छ। के उठ्यो भने 62-63 पछिको पुनर्संरचनामा अदालत चाहिँ पुनर्संरचनामा परेन। यो एकदम केन्द्रीकृत ढाँचाले विगतकै तरिकाले चलिरह्यो, त्यसकै परिणाम हो यो भन्ने खालका सम्मका अभिव्यक्ति आए। यो त्यो उहाँहरूलाई केही पनि थाहा नै छैन। जसले बोलिराख्नु भएको छ उहाँहरूलाई पहिला त तपाईँ कुनै पनि नेतालाई बोलाएर एउटा प्रश्न सोध्नुहोस् कि सङ्घात्मक व्यवस्थामा न्यायपालिका, सङ्घात्मक है व्यवस्थामा न्यायपालिका पहिला कहाँ अधिकार क्षेत्र कस्तो हुन्छ भनेर सोध्नुहोस्। कसैले उत्तर दिनुभएछ भने मैले सोधेको छु कि मेरो चाहिँ प्रश्न मैले तपाईँलाई यहाँनिर भने मेरो प्रश्न के छ, सङ्घात्मक खालको न्यायपालिकाको व्यवस्थै छैन। हो त्यही मेरो प्रश्न त्यही छैन। एउटा विश्वको प्रयोगले सङ्घीय प्रणालीमा जानेले लेख्नेलाई चाहिँ थाहा छैन। न्यायालयको स्वरूप यस्तै हुन्छ हामीले प्रयोग गरे जस्तै अथवा योभन्दा फरक हुन्छ? यस्तो त हुँदैन। अधिकार क्षेत्रहरूको बाँडफाँडमा फरक हुन्छ, तर अदालतको ढाँचा त यस्तै हुन्छ। अदालतको ढाँचा त यही नै हो। सर्वोच्च पनि अमेरिकाको सर्वोच्च पनि हाम्रै जस्तो सर्वोच्च हो। खालि उनीहरू जतिजना न्यायाधीश छन् सबैजना सर्वोच्चका न्यायाधीश हुन्। प्रधान न्यायाधीशले बाँडफाँडै गर्न पाउँदैन। चाहे तपाईँ अनुमति सुन्ने भन्नुहोस्, अनुमति सुन्दा पनि 9 जनै बस्छन्। हेर्नुहोस् है विजयजी, एउटा म तपाईँलाई भन्छु, अनुमति सुन्दा पनि 9 जना बस्छन्। 9 जना मध्ये त्यति बेला मेजोरिटी चाहिँदैन, बहुमत चाहिँदैन। अनुमति दिने कि नदिने भन्नेमा 4 जनाले दिए भने पुग्यो, किनभने 4 जना पछि बहुमत हुन सक्ने। अब अन्तिममा के हुन्छ थाहा छैन। उनीहरू 9 जनाले सुन्छन् अनुमति पनि। पहिला हरेक मुद्दा त्यहाँ अनुमतिबाट जान्छ। अनुमतिमा 4 जनाले दिने भनेर चिन्ह लगायो भनेपछि मैले अब त्यहाँ प्रधान न्यायालयले खेल्ने ठाउँ छैन। हेर्नु म एकछिन सकौँ जसरी नेपाल र भारतमा यसैमा प्रश्न छ भने चाहिँ हाम्रो संविधानले जुन किसिमको संरचना, जुन किसिमको अधिकार सहित सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला गर्दै गएको छ नि, यसमा केही समस्या छैन? अदालत चाहिँ यस्तै हुन्छ। तपाईँले क्षेत्राधिकार जान्नु पर्यो। क्षेत्राधिकार के जान्नु पर्यो त भन्नुहुन्छ भने, जब तपाईँले अब सर्वोच्चलाई सर्वोच्च बनाउँछु तपाईँ भन्ने हो भने तल नै जिल्लामा ट्रायल कोर्टले हेर्छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि हाइकोर्टको सबै जजले मुद्दा सुन्ने गर्नुहोस् तपाईँ। ओके, हाइकोर्टको अब सबै मान्छे नै खराब छन् भन्ने त गर्नु के, सबै नागरिकै भ्रष्ट छन् भन्ने त के गर्नुहुन्छ भनेको इजलास तोक्ने पद्धति हो। मुद्दा हेर्ने तपाईँले प्रक्रिया के हो। नभए उहाँहरूले के भने राजनीतिज्ञ ल्याएर राख्ने, यसपछि लगेर संसदको अधीनमा राख्ने हो। यही प्रश्न अहिले ठिक्क ठाउँमा आइपुग्यो। उहाँहरूको भनाइ जसको भन्दै हुन्छ, मैले अझ भनौँ पनि यहाँलाई, मैले अघि उद्धृत गरेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजीको ट्विटलाई हो होइन, मैले उद्धृत गरेको। अब उहाँहरू के भन्दै हुन्छ भने पार्लियामेन्टको मातहतमा आउनु पर्छ, वाहियात कुरा हो
भन्नेसम्म होइन, अहिले मैले भन्नेसम्मको कुरा संविधान निर्माण गर्दा उहाँहरूको थियो। त्यसैलाई उद्धृत गर्न खोज्नको लागि हामीले त्यतिखेर त्यो बारले हामीले दिएनौँ हो। त्यतिखेर निकै त्यसमा पक्ष विपक्षमा बहस भएर अहिलेको पद्धतिमा आएको हो संविधानमा यो कुरा, होइन? त्यसकारण तर एउटा फेरि के इस्टाब्लिस छ भने न्यायालयभित्र व्यतिथि छ, भ्रष्टाचार छ भनेर त इस्टाब्लिस छ। अब यो पक्नु म भन्दैछु, जबसम्म त्यो व्यतिथि र भ्रष्टाचारलाई हामी उदाङ्गो पार्दैनौँ अथवा गल्ती गर्नलाई दण्डित गर्दैनौँ अथवा जबसम्म त्यसलाई सङ्लो पार्दैनौँ तबसम्म चार्ज त लागिराख्ने भयो। भन्नेले के भन्न पाउने हो नि, ऊ यस्तै अघि नारायण काजीले ट्विट गरे जस्तो कुराहरू भन्न पाउने भयो। त्यसकारण अब हामी ठाउँमा आइपुग्दाखेरि चाहिँ यदि छ भ्रष्टाचार, हरेक न्यायाधीशले स्वीकार गर्छ, जाने बेरमा भन्छ र अहिले इजलासमै पुगेर एउटा नागरिक अभियन्ताले क्वेसन उठाउँछन् र त्यो सबजुडिस केसको रूपमा रहन्छ भनेदेखि यसलाई ठिक गर्नु त जरुरी रहेछ। उहाँले उठाउनु भइसकेपछि एउटा गम्भीर आक्षेप हामी न्याय जगतलाई लागेको छ, होइन? यो त्यो बोल्यो नि मान्छेले, हो भन्नुहोस् न, न्यायसँग सरोकारै नराख्ने मान्छेले बोल्यो, त्यसकारण त्यसलाई त्यो हल्लुको रूपमा लिने त्यसको बलै छैन, त्यो बिल्कुल होइन। अघि नै मैले भने त्यसकारण त्यसको पाटोलाई हेर्न त मुद्दाभित्रै उहाँले किन भन्नुभयो त भनेर भन्दाखेरि बयान गरियो, बयान गरिसकेपछि उहाँले तथ्यहरू दिनुभयो। अब तपाईँ सजाय गर्ने कि नगर्ने भन्ने कुरा तपाईँले मुद्दामा बोल्नै पर्छ। मैले अघि आफूले उ गरेको नभए तपाईँ मनोमानी 1 दिन सजाय 2 दिन सजाय हुँदैन, 2 दिन कैद भन्ने हुँदैन तपाईँले। अब होइन, अब यहाँनिर मैले नारायण काजीहरूको सम्बन्धमा मैले तपाईँको प्रश्न के हो भन्नुहुन्छ भने मान्छेको सच्चरित्रमा भर पर्छ कानुन, राज्य। हेर्नुहोस्, जतिसुकै तपाईँ कल्पना गर्नुहोस् न, जतिसुकै खुसीको कल्पना गर्नुहोस् तपाईँ, होइन? खुसी एउटा चाहिँ यस्तो प्रकारको समाजको कल्पना गर्नुहोस्, आखिरमा ती कल्पना त हरेक दार्शनिकहरू पढ्दै आउनु पनि भेट्नुहुन्छ नि तपाईँ। हरेक दार्शनिकहरूले कल्पना गरेका छन् नि। त्यो नारायण काजीले ट्विट गर्नु त सजिलो छ, तर फेरि पनि त मान्छे को राख्नुहुन्छ उहाँ? यस, मैले होइन, म त्यतापट्टि अहिले धेरै जान पनि चाहिन। बजारमा यो विषयमा के आयो भन्ने कुरालाई मात्रै म अहिले टिप्दैछु, होइन? मेरो अब कन्सर्न कहाँनिर छ भने अब अहिले अमुक मुद्दा अपेलनाको मुद्दामा उठेको विषय र त्यसभित्र पेटबोलीमा भन्ने कि त्यसभित्र बयानका क्रममा भन्ने कि उठेको विषयलाई एड्रेस गर्दै अदालतले यो जुन किसिमको अहिले चर्चा परिचर्चा छ अदालतभित्रको भ्रष्टाचारको विषयमा एड्रेस गर्छ। त्यो स्वच्छता, होइन? त्यो स्वच्छता, त्यो निर्मलता, त्यो तपाईँको चाहिँ के भने इमान्दारता, त्यो तपाईँको चाहिँ स्वतन्त्रता, एउटा न्यायपालिकाको आस्था अब त्यो प्रधान न्यायाधीशमाथि छ, होइन? उहाँले गरेको। अब त्यसमा मैले तपाईँको मुक्ति दिएर मुक्ति हुने पनि मैले सैद्धान्तिक रूपमा के प्रश्न गरेको भने तपाईँसँग अदालतभित्रको त्यति चार्ज लागिसकेपछि तै चुप मै चुप गरेर पुग्छ कि? चुप त हुने कुरै भएन नि, त्यो त मुद्दै छ नि, त्यो त मुद्दै छ। बहस हुन्छ, सयौँ वकिलले तपाईँको बहस गरेका छन्, हामीहरूले बहस गरेका मुद्दाहरू तपाईँको चाहिँ परेका छन्, होइन? हामीहरूले अब बहस गरेका मुद्दाहरू पर्दाखेरि यदि परेको रहेछ भने परेको रहेछ नि, घुस खुवायो कि खुवाएन भन्ने कुरा होला नि। उहाँले त ती कुराहरू उठाउनु भएको छ नि त, होइन? अब त्यो भित्र भनेपछि कहाँ पुगौँ भने त्यसलाई एड्रेस गर्नै पर्छ, अदालतले गर्छ। म तपाईँलाई अर्को पनि उदाहरण के दिन्छु भन्नुहुन्छ भने उपराष्ट्रपति योभन्दा अगाडिको परमानन्द झाजीले गरेका केही फैसलाहरू पनि क्वेसनमै छन्। क्वेसनमा भएर खिलराज रेग्मीजीको अध्यक्षतामा समिति बस्यो, अनि त्यो मुद्दाका वकिलहरू जो हुन्, वकिलहरूसँग पनि उहाँहरूले बयान नभन्नुहोस्, सही नै नभन्नुहोस्, सही गरेर होइन, तर आफ्ना अब तर्कहरू, आफ्ना ओपिनियनहरू एउटा बारका लिडरहरूसँग लिने त छँदैछ, मुद्दाका पक्षदेखि लिएर सबै लिनु, र उहाँहरू के निष्कर्षमा पुग्नुभयो भनेर भन्नुहुन्छ भने तपाईँलाई मैले विधि प्रक्रिया भनेको के निष्कर्षमा पुग्नुभयो भन्नुहुन्छ भने म्याथ थप गर्न हुँदैन भन्ने निष्कर्षमा पुग्नुभयो। हेर्नुहोस्, अब म्याथ थप नगरेपछि उहाँ फर्केर कहाँ जानुभयो? मुख्य न्यायाधीशमै जानुभयो। मुख्य न्यायाधीश पद लिएन राखेर आउनु भएको थियो, विराटनगर जानुभयो। विराटनगरमा गइसकेपछि विराटनगरका वकिलहरूले के गरे त भनेर भन्नुहुन्छ भने जो सर्वोच्च अदालतमा गएको न्यायाधीश म्याथ थप भएन अथवा त्यहाँ आचरणको कारणले थिएन, त्यसलाई चाहिँ हाम्रोमा मुख्य न्यायाधीश बनाएर पठाउने, हामी बेन्चमै जाएनौँ भनेर बेन्च बहिष्कार गरे।
भनेपछि पद्धति नै नभएको होइन। यस, तर त्यसको लागि को अगाडि आयो? फेरि पनि अगाडि रामप्रसाद यहाँ आउनुभयो। रामप्रसाद प्रधान न्यायाधीश यहाँ आउनुपर्छ। हेर्नुहोस् है, फेरि त्यही त यहाँले भनिराख्नु भएको दुईटा कुरामा अहिले उठेको अदालतभित्रको व्यतिथि जुन औपचारिक रूपमा उठ्छ, यसलाई अदालतले एड्रेस गर्नै पर्छ र अदालतको नेतृत्वकर्ताको हिसाबले गोपाल पराजुलीले एड्रेस गर्नुपर्छ। उहाँले गर्नुपर्छ, पदमै रहेर अथवा बाहिर रहेर। अब त्यो त एउटा यो प्रश्न पनि एकदम उठाएका छन्। होइन, पदमा रहेर होइन, पदमा तपाईँको चाहिँ उहाँको स्थगन गर्ने भन्ने, अब जसरी आरोप आइराखेको छ र जसरी उहाँले कार्य सम्पादन गरिराख्नु भएको छ, जसरी फैसलाहरू गरिराख्नु भएको छ र पेपरले जुन कुराहरू उठाएका छन्, उहाँ पदबाट बाहिर बसेर गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छैन। हेर्नुहोस्, आशा छैन कि हुँदैन पनि होइन, यो मान्छेको मलाई उहाँप्रति आशा छैन, तर उहाँले गर्नु पर्थ्यो यसमा सहज रूपमा। अब जुन कुरा तपाईँको मैले भने होइन कि यहाँभन्दा मैले के भने होइन, उहाँ चाहिँ उहाँले तपाईँको चाहिँ अब जसरी केसीजीलाई समाउन गइयो होइन, समाएर ल्याइयो, राति नै राखियो, त्यसपछि पुलिस हिरासतमा होइन, त्यो पुलिस हिरासतमै जाँदैन। हालाकि आफूले अब म यहाँले बताउनु भयो, अब म अन्तिममा कहाँ आइपुगौँ भने यदि यसलाई ठिकसँग एड्रेस गरिएन भने भारतमा 70 वर्ष पछाडि त लोकतन्त्र खतरामा पर्दो रहेछ। एउटा अमुक गतिविधिले भने त्यो प्रधान न्यायाधीशको गतिविधिले त्यहाँ लामो कुरै छैन। उनीहरूले भनेको प्रधान न्यायाधीश तिमीले जसरी मुद्दा फैसला गराइरहेका छौ, तिमीले जसरी फैसला गराइरहेका छौ त्यो न्याय नपार्ने हिसाबले फैसला गराएको छौ भने उनीहरूले पछि हामी कहाँ पनि यसलाई ठिकसँग एड्रेस गरिएन भने हाम्रो भर्खरै 10 वर्ष लाग्न लागेको जुन गणतन्त्र छ अथवा आन्दोलनपछिको उपलब्धि छ त्यसमा अप्ठ्यारो पर्छ, सङ्कट आउँछ, आइहाल्छ नि। मान्छेको हेर्नुहोस्, न्यायपालिका यस्तो कुरा हो जहाँ न्यायाधीशले बोल्यो सकियो। न्यायाधीशले जब त्यहाँ फैसला गरिसकेपछि म बाहिर कुरा गर्दिनँ। अब फैसला गर्यो सकियो। फैसला हुनुभन्दा अगाडि त्यो सोभरेन्टीको प्रयोग हो। त्यो त्यहाँ बोल्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ पक्षको तर्फबाट। हेर्नुहोस् है, सोभरेन संस्थामा राखेको सम्प्रभुको प्रयोग गरिँदैन, अप्रत्यक्ष प्रयोग गर्ने तपाईँको त्यहाँ गएको होइन। यति राम्रा न्यायाधीशहरू हुनुहुन्छ। मैले अझ संस्थामै जाउँ, यसकारणले राष्ट्रपति, प्रधानमन्त्री, सर्वोच्च अदालत अथवा संवैधानिक निकायहरू जति पनि छन् यिनीहरूलाई बलियो बनाउँदै ठिकसँग चलाउँदै लग्यो भने मात्रै हाम्रो लोकतन्त्र संस्थागत बलियो हुने हो नि त। हुन्छ, त्यो गल्ती गर्नेले सजाय पाउनु पर्यो, ठिक गर्नेले बोल्दा रहेछन् मान्छे भन्ने भन्नुहोस् न। वकिल पो कोही पनि बोल्ने निस्किएन नि त। वकिल पो कोही पनि बोल्ने, म यो पनि तपाईँलाई भन्छु होइन, वकिल पो तपाईँको कोही पनि बोल्ने रहेनछन्। तर कमसेकम एकजना केसीजी बोलिदियो नि बाबा, कि त काम नलाग्ने बोल्यो भन्नु पर्यो होइन। मैले त्यही भने, मान्छे विजयजी भोलि तपाईँको चाहिँ मान्छे मर्न गइसकेपछि होइन, मान्छे तपाईँको पैसाको पछाडि नहिँड्ने भइसकेपछि भन्नुहोस् न, मान्छे बोल्ने मान्छे त केसीले किन बोल्यो त? प्रधान न्यायाधीशज्यूले एउटा चाहिँ के भनेदेखि चाहिँ केसीजीले किन बोल्नुभयो? 4 दिन त्यो फैसला कतिसम्म आवश्यक थियो? केसीजीलाई भन्दा धेरै गुणा बढी माया र संस्था बचाउने जिम्मा त प्रधान न्यायाधीशको हो, हाम्रो हो नि। हामीले त बोलेनौँ। हामीहरू त कहिलेकाहीँ चिया गफमा के गर्ने गर श्रीमान भन्ने हो भन्नेसम्म भन्ने हामीहरू निस्क्यौँ। बारले आफ्नो विज्ञप्ति एउटा चाहिँ के भनेदेखि जारी गर्यो होइन। त्यो विज्ञप्तिको अध्यक्ष पनि शेरबहादुरजी हुनुहुन्छ, शेरबहादुरजीले पट्टि गर्यो, उहाँसँगै मिल्ने गरेर गर्यो। मेरो आफ्नो विचारमा ऊ मेरो अध्यक्ष हो होइन, ऊ मेरो अध्यक्ष हो। जति पनि भन्न समझे निकै गम्भीर प्रश्नहरू उठेका छन् आज यो हाम्रै छलफलमा पनि। यसलाई राम्रोसँग एड्रेस नगर्ने हो भने मैले अघि भनिसकेँ, फेरि पनि तपाईँलाई म भन्छु, मानहानि ठहर हुने कि नहुने भन्नको लागि यो मुद्दाहरूभित्र प्रवेश गर्नै पर्छ। फेरि पनि तपाईँलाई मैले सुरु कुरा भनेको छु, यो ठट्टा छैन। केसीजी फलानु फैसला गर्नुभएछ, अनसनमा बस्नुभयो भनेर अनसनमा लेखेका कुराले होइन कि अब उहाँलाई मानहानिको लागि त लिएर आइसक्नुभयो। मेरो त मानहानिमा चाहिँ के भनेदेखि मेरो असन्तोष, मेरा प्रतिक्रिया यी मुद्दाहरू छन् भनेर उहाँले मुद्दा दिनुभयो। अब तपाईँ त्यो मुद्दाभित्र तपाईँले प्रवेश गर्नु पर्यो। केही नभए पनि केही मुद्दा त तपाईँले लिनु पर्यो इजलासले। आशा गरौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् त, बोलाउनु भयो, तपाईँले बोलाएकोमा चाहिँ धन्यवाद।